दिवसमा 2000 नेपाली दिवसमा भर्खरै अध्यक्ष ज्यूले भन्नुभए अनुसार हामी ग्रासरूट लेभलमा जानको लागि पोखरा वासीहरूसँग यी सम्पूर्ण कार्यक्रमहरू सहकार्य गर्दै बनाइरहेका छौँ र विशेष गरी म्याराथनको कार्यक्रममा करिब 2-3 हजार जना पोखरेलहरूको र चाहिँ विभिन्न खेलाडीहरूको सहभागिता हामीले आशा गरेका छौँ। त्यसमाथि पुनर्मिलन कार्यक्रमले चाहिँ फेरि राम्रो संख्यामा ठुलो संख्यामा पोखरावासीहरूको चाहिँ अन्तर्क्रिया एनआरएनहरूसँग हुने हामीले आशा गरेका छौँ। त्यसबाहेक पोखराबाट उत्पादन हुने पोखराबाट बनाइएका विभिन्न सामानहरूलाई हामीले एनआरएनहरूको पहलमा विदेशमा पनि प्रवर्तन गर्न सक्ने सम्भावनालाई एउटा विचार गर्दै सानो एक्जिबिसन कार्यक्रम एक दिने एक्जिबिसन कार्यक्रम पनि राखेका छौँ। त्यसमा विशेष गरी घरेलु उद्योग तथा यस्ता उद्योगबाट उत्पादित सामानहरूको सानो प्रदर्शनी पनि हुने कार्यक्रम छ।